ओके, सो पल्मोनरी एक्सपिरेसनको बारेमा हामीले हेरिरहेको छौँ। पल्मोनरी एक्सपिरेसन भनेको चाहिँ लङ्सको हावा बाहिर फाल्ने, लङ्सको कार्बन डाइअक्साइड चाहिँ नस्ट्रिलको थ्रु बाहिर फाल्ने विधि हो। र यसमा पनि स्टर्नोआयल र टेरोआयल मसलको रोल छ। र यो चाहिँ कसरी हुन्छ त हामी हेरौँ। फर्स्ट अफ अल लङ्समा कार्बन डाइअक्साइड जम्मा हुन्छ र जम्मा भइसकेपछि कन्ट्र्याक्सन अफ द लङ्स अकर, कन्ट्र्याक्सन अफ लङ्स एन्ड एब्डोमिनल मसल्स, लङ्स र एब्डोमिनल मसल कन्ट्र्याक्ट हुन्छ र त्यो हुने बित्तिकै के हुन्छ त एक्सटर्नल नस्ट्रिल गेट क्लोज्ड, एक्सटर्नल नस्ट्रिल चाहिँ बन्द हुन्छ। किनभने एक्सटर्नल नस्ट्रिलबाट फेरि हावा गयो भने त काम लागेन, हावा फाल्नु छ, त्यही भएर एक्सटर्नल नस्ट्रिल बन्द हुन्छ। त्यसपछि के हुन्छ त कन्ट्र्याक्सन अफ स्टर्नोहायल मसल, यो जो स्टर्नोहायल मसल हुन्छ त्यो कन्ट्र्याक्ट हुन्छ। त्यो कन्ट्र्याक्ट भएपछि के हो त भोल्युम अफ बकोफेरिन्क्स increases and pressure of air in it decreases, डिक्रिज हुन्छ। त्यसपछि ग्लटिस ओपन हुन्छ, ग्लटिस ओपन्स हुन्छ र एयर फ्रम लङ्स rushes to bronchopharynx through glottis, glottis को थ्रु bronchopharynx मा आउँछ। र अब के हुन्छ ग्लटिस क्लोज्ड हुन्छ। त्यसपछि मेन्टोमेकालियन बोन, मेन्टोमेकेलियन बोन moves to its original position, त्यो भइसकेपछि के हुन्छ एन्ड एक्सटर्नल नियर ओपन, एक्सटर्नल नियर ओपन्स। यो मेन्टोमेकालियन बोन फेरि ब्याकवर्ड जान्छ र एक्सटर्नल नियर ओपन हुन्छ। अनि टेरोहायल मसल्स कन्ट्र्याक्ट and so that volume of bronchopharynx decreases and pressure in it increases. Air of bronchopharynx rushes out through nostril, external nostril बाट बाहिर जान्छ। सो दिस इज द पल्मोनरी एक्सपिरेसन। पल्मोनरी एक्सपिरेसनमा के हो त पहिला लङ्समा हावा जम्मा भयो, अनि त्यसपछि लङ्स र एब्डोमिनल मसल कन्ट्र्याक्ट भयो, अनि लङ्समा प्रेसर इन्क्रिज भयो, त्यसपछि स्टर्नोहायल मसल कन्ट्र्याक्ट भयो र माउथभित्र अथवा बकोफेरिन्क्सको क्याभिटीको भोल्युम इन्क्रिज भयो, प्रेसर डिक्रिज भयो। एज अ रिजल्ट ग्लटिस ओपन भयो र लङ्सको हावा माउथमा आयो, बकोफेरिन्क्समा आयो। त्यसपछि मेन्टोमेकालियन बोन ब्याकवर्ड मुभ भयो, नस्ट्रिल एक्सटर्नल नस्ट्रिल ओपन भयो र त्यसपछि के भयो त त्यसपछि चाहिँ टेरोहायल मसल कन्ट्र्याक्ट भयो र माउथको क्याभिटीको भोल्युम डिक्रिज गरायो, प्रेसर इन्क्रिज भयो र फाइनली नस्ट्रिलबाट हावा बाहिर गयो। दिस इज द प्रोसेस अफ पल्मोनरी एक्सपिरेसन। 2 मा
buccopharyngeal respiration. So this is a respiration by buccopharynx. Buccopharynx. यसमा पनि पल्मोनरी इन्स्पिरेसन र एक्सपिरेसन हुन्छ, बक्कोफेरेन्जियल इन्स्पिरेसन र एक्सपिरेसन हुन्छ। बक्कोफेरेन्जियल इन्स्पिरेसन एन्ड बक्कोफेरेन्जियल एक्सपिरेसन दुईटा छ। बक्कोफेरिङ्स मिन्स माउथ भित्रको क्याभिटी, अर्थात् माउथको क्याभिटीलाई बक्कोफेरिङ्स पनि भन्छौँ। र ड्युरिङ द बक्कोफेरेन्जियल रेस्पिरेसन द माउथ, गुलेट एन्ड ग्लटिस रिमेन क्लोज्ड। माइन्ड द्याट ड्युरिङ बक्कोफेरेन्जियल रेस्पिरेसन mouth, gullet and glottis remain closed. बक्कोफेरिङ्स अथवा माउथको क्याभिटीमा म्युकस लाइनिङ हुन्छ। एक्सटर्नल नस्ट्रिलबाट आएको हावा म्युकस लाइनिङमा डिजल्भ हुन्छ। अक्सिजन डिजल्भ भइसक्यो, त्यहाँबाट ओस्मोटिक प्रेसर हाई हुन्छ र ब्लडको भन्दा, अनि ब्लडतिर हावा डिफ्युज भएर जान्छ। सिधै बक्कोफेरिङ्सबाट ब्लड क्यापिलरीमा अक्सिजन डिफ्युज हुन्छ। त्यसलाई हामीले बक्कोफेरेन्जियल इन्स्पिरेसन भन्छौँ। त्यसमा पनि अहिलेको मसलहरू इन्भल्भ हुन्छ। पहिला अब यो बक्कोफेरेन्जियल इन्स्पिरेसनमा के हुन्छ त, पहिला स्टर्नोहायल मसल कन्ट्र्याक्ट हुन्छ। कन्ट्र्याक्ट भइसकेपछि माउथभित्रको भोल्युम इन्क्रिज हुन्छ, प्रेसर डिक्रिज हुन्छ, जसले गर्दाखेरि एटमोस्फियरको हावा एक्सटर्नल नियर हुँदै माउथमा आइपुग्छ, बक्कोफेरिङ्समा आउँछ। र बक्कोफेरिङ्समा आइसकेपछि फेरि नस्ट्रिल क्लोज हुन्छ र हावा कतै जाने ठाउँ छैन, किनभने माउथ अनि गुलेट भनेको फुड पाइप ओपनिङ अनि ग्लटिस एयर पाइप ओपनिङ सबै बन्द छ र माउथभित्रै हावा डिजल्भ हुन्छ। डिजल्भ भएर चाहिँ डिफ्युज भएर सिधै ब्लडमा जान्छ। त्यसलाई हामीले बक्कोफेरेन्जियल इन्स्पिरेसन भन्छौँ। बक्कोफेरेन्जियल एक्सपिरेसनमा के हुन्छ त भनेपछि कार्बन डाइअक्साइड चाहिँ माउथको क्याभिटीमा आइपुग्छ र त्यसपछि टेरोहायल मसल कन्ट्र्याक्ट हुन्छ र माउथको भोल्युम डिक्रिज हुन्छ र प्रेसर इन्क्रिज हुन्छ, ग्लटिस ओपन हुन्छ र सिधै माउथको हावा चाहिँ कार्बन डाइअक्साइड चाहिँ बाहिर रिलिज हुन्छ। त्यसलाई हामीले बक्कोफेरेन्जियल एक्सपिरेसन भन्छौँ। यो कति बेला हुन्छ भने रेस्ट कन्डिसनमा, पानीमा तैरिरहेको बेलामा बक्कोफेरेन्जियल रेस्पिरेसन हुन्छ। सो दिस इज अबाउट बक्कोफेरेन्जियल रेस्पिरेसन। क्युटानियस रेस्पिरेसन, थर्डमा क्युटानियस रेस्पिरेसन। क्युटानियस रेस्पिरेसन, दिस इज द रेस्पिरेसन बाई लङ्स, बाई स्किन। स्किनले गर्ने रेस्पिरेसन हो। स्किनले किन रेस्पायर गर्न सक्छ? स्किन इज soft, thin, contain mucus and water. So skin very soft हुन्छ, thin हुन्छ, contain mucus and water हुन्छ, जसले गर्दाखेरि एटमोस्फियरिक oxygen get attached to skin and diffuses through mucus lining to capillary. यसरी क्यापिलरीमा जान्छ र क्यापिलरीको ब्लडले त्यो अक्सिजनलाई ग्र्याब गरेर सर्कुलेट गर्छ। त्यो क्युटानियस इन्स्पिरेसन भयो। क्युटानियस एक्सपिरेसनमा चाहिँ ब्लडको कार्बन डाइअक्साइड चाहिँ छालामा आइपुग्छ, छालाबाट चाहिँ बाहिर जान्छ र यदि छाला सुक्खा भयो भने
फेरि यो क्युटानियस रेस्पिरेसन पोसिबल छैन, किनभने यसमा पानीको ठुलो रोल हुन्छ। त्यसले यिनीहरू पानी नजिक बस्छ क्युटानियस रेस्पिरेसन होस् भनेर, छालालाई चिप्लो बनाउँछ, म्युकस ग्ल्यान्ड्सहरू हुन्छ छालामा। द फ्रग मे डाई ड्यू टु एस्फाइक्सिया, lack of oxygen when skin is dry। स्किन ड्राई भयो भने यो चाहिँ मर्छ। मोर अक्सिजन मोर कार्बन डाइअक्साइड, लेट्स से मोर कार्बन डाइअक्साइड इज रिलिज्ड फ्रम स्किन देन लङ्स। लङ्सबाट फालिने कार्बन डाइअक्साइडको तुलनामा स्किनबाट फाल्ने कार्बन डाइअक्साइड बढी हुन्छ, जसले गर्दाखेरि यसले कार्बन डाइअक्साइड एक्सपेल गर्नमा सहयोग गर्छ क्युटानियस रेस्पिरेसन। कति बेला हुन्छ क्युटानियस रेस्पिरेसन? इट अकर्स इन वाटर, इट अकर्स व्हेन द डिमान्ड अफ अक्सिजन लो, हाइबरनेसन एस्टिभेसन भएको बेलामा, त्यति बेला क्युटानियस रेस्पिरेसन हुन्छ। जब लङ्सले रेस्पायर गर्दैन त्यति बेला छालाले रेस्पायर गर्छ। सो दिस इज द क्युटानियस रेस्पिरेसन इन फ्रग। र अर्को खाले रेस्पिरेसन छ यसमा फाइनली, द्याट इज द गिल रेस्पिरेसन। गिल रेस्पिरेसन, यो गिल रेस्पिरेसन चाहिँ पानीमा हुने ट्याडपोल लार्भामा मात्रै हुन्छ। अकर्स इन ट्याडपोल लार्भा of frog found in water। पानीमा हुने ट्याडपोल लार्भामा हुन्छ। लार्भा contain 3 pairs of filamentous and porous external gills by which dissolved oxygen of water can enter the blood capillary। यसमा सामान्य हामी डायग्राम बनाउन सक्छौं। जस्तै यो माछा के अरे माछा भनौँ ट्याडपोल लार्भा भयो। ट्याडपोल लार्भामा चाहिँ के छ त? अब ट्याडपोल लार्भामा टेल पनि हुन्छ यिनीहरूको, यस्तो खाले छ, यो टेल भयो, अनि यहाँनिर यो माउथ भयो ल, हैन, माउथ छ, यो आँखा पनि छ रे। र अब यहाँनिर चाहिँ गिल्सहरू हुन्छ, फिलामेन्टस एन्ड हाइली ब्रान्च लोबुलेटेड गिल्स भन्छौँ यसलाई। लोबुलेटेड भनेको थैली जस्तो गिल्सहरू छ, गिल्स 3 पेयर छ, हैन। दिस इज द ट्याडपोल लार्भा। र अब यसमा के हुन्छ भने यो पानीमा पाइन्छ नम्बर 1 ट्याडपोल लार्भा फ्रग, किनभने पानीमा नै यसको जीवनचक्र सुरु हुने हो। र पानीको डिजल्भ अक्सिजन चाहिँ यो गिल्स जुन पोरस छ त्योबाट भित्र जान्छ। यो गिल्सको भित्र चाहिँ क्यापिलरीहरू हुन्छ, त्यो क्यापिलरीमा सिधै डिफ्युज भएर जान्छ। व्हेन ओस्मोटिक प्रेसर अफ अक्सिजन इज लेस इन ब्लड देन एट द्याट कन्डिसन द अक्सिजन डिजल्भ इन्टु गिल्स एन्ड रिच द क्यापिलरी रिच गर्छ। यसलाई हामीले गिल्स इन्सपिरेसन भन्न सक्छौँ। गिल्स एक्सपिरेसनमा चाहिँ रिभर्स अर्डरमा चाहिँ कार्बन डाइअक्साइड गिल्सको थ्रु फेरि बाहिर आउँछ पानीमा। तर पछि चाहिँ गिल्सहरू हराउँदै जान्छ बिस्तारै, इन्टरनल गिल स्लिट बन्छ र त्योबाट श्वास फेर्छ। इन्टरनल गिल स्लिट लेटर अन कन्भर्ट इन्टु द लङ्स। लङ्सबाट रेस्पायर हुने भइसकेपछि, लङ्स बनिसकेपछि फेरि ट्याडपोल लार्भा कन्भर्ट इन्टु एडल्ट एन्ड इट कम्स टु ल्यान्ड एन्ड कन्टिन्यू द पल्मोनरी रेस्पिरेसन। So this is about the gill respiration. Next is the physiology of respiration, जसलाई हामीले
मेकानिजम अफ रेस्पिरेसन भन्न सक्छौँ। के हुन्छ त यसमा? व्हाट ह्यापन? रेस्पिरेसन गर्ने तरिका अथवा वर्किङ मेकानिजम अफ रेस्पिरेसन भन्न सक्छौँ। यसमा तीनटा स्टेप्स तीनटा छ। पहिलो भनेको ब्रिदिङ और एक्सटर्नल रेस्पिरेसन और ब्रिदिङ। दोस्रो स्टेपमा ट्रान्सपोर्ट अफ रेस्पिरेटरी ग्यासेस। तेस्रो स्टेपमा टिस्यू रेस्पिरेसन और इंटरनल रेस्पिरेसन और टिस्यू रेस्पिरेसन। तीनटा फेज छ। पहिलो फेजमा एक्सटर्नल रेस्पिरेसन भनेको एटमोस्फियरको अथवा वातावरणको अक्सिजन चाहिँ बडीभित्र घुसाउने प्रोसेस हो। अब बडीको रेस्पिरेटरी अर्गनले अक्सिजन लिने, जस्तै एटमोस्फियरको अक्सिजन चाहिँ लङ्सले लियो अथवा बकोफेरिङले लियो अथवा स्किनले लियो र गिलले लियो भने त्यो भनेको एक्सटर्नल रेस्पिरेसन भयो। कार्बन डाइअक्साइड फाल्यो फेरि त्यसलाई हामीले एक्सटर्नल रेस्पिरेसन भन्छौँ। ट्रान्सपोर्ट अफ रेस्पिरेटरी ग्यास भनेको चाहिँ अक्सिजन जब ब्लडमा पुग्यो, लङ्स हुँदै ब्लडमा गयो, ब्लडले क्यारी गर्छ, कार्बन डाइअक्साइड पनि क्यारी गर्छ, त्यसलाई हामीले ट्रान्सपोर्ट अफ ग्यासेस भन्छौँ। इन्टरनल रेस्पिरेसन भनेको चाहिँ अब टिस्यूमा पुगेको अक्सिजन चाहिँ युटिलाइज भयो सेलको द्वारा, त्यसलाई हामीले इन्टरनल रेस्पिरेसन भन्छौँ अथवा टिस्यू रेस्पिरेसन भन्छौँ। अब यसको तीनटा पोर्सनमा पहिला एक्सटर्नल रेस्पिरेसनको बारेमा हेरौँ। यो एक्सटर्नल रेस्पिरेसन इट इज द ब्रिदिङ भन्नाले इन्स्पिरेसन एन्ड एक्सपिरेसन done by the help of respiratory organs like lungs, bronchopharynx, skin and gills। यसलाई हामीले एक्सटर्नल रेस्पिरेसन भन्छौँ अथवा ब्रिदिङ भन्छौँ। सेकेन्ड, ट्रान्सपोर्ट of respiratory gases, it is done by blood। रेस्पिरेटरी ग्यासेसमा अक्सिजन एन्ड कार्बन डाइअक्साइड भनेर बुझ्नुपर्छ, CO2। it is done by RBC, it is done by blood। नम्बर यसमा दुईटा फेज छ, ट्रान्सपोर्ट अफ अक्सिजन एन्ड ट्रान्सपोर्ट अफ कार्बन डाइअक्साइड। पहिला ट्रान्सपोर्ट अफ अक्सिजन कसरी ट्रान्सपोर्ट हुन्छ? अबाउट 98% अक्सिजन इज क्यारिड बाई RBC hemoglobin as oxyhemoglobin and rest 2% oxygen by plasma। 98% चाहिँ हेमोग्लोबिनले क्यारी गर्छ। हेमोग्लोबिन RBC मा हुन्छ, जस्तै Hb plus 4O2 gives HbO8। This is the oxyhemoglobin। Hb भनेको यहाँ हेमोग्लोबिन हो। यो फर्ममा चाहिँ 98% अक्सिजन चाहिँ
यसरी क्यारी भयो। र अब अर्को छ ट्रान्सपोर्ट अफ कार्बन डाइअक्साइड। Carbon dioxide is transported in three forms. Transported in three forms. That is H2CO3 को फर्ममा, जसलाई कार्बनिक एसिड भन्छौं। त्यस्तै बाइकार्बोनेट को फर्ममा, अनि त्यस्तै कार्ब एमिनो हेमोग्लोबिन को रूपमा, कार्ब एमिनो हेमोग्लोबिन को रूपमा। यो तीनटा फर्ममा छ। अब के हुन्छ त, जस्तै पहिलो फर्ममा कार्बन डाइअक्साइड प्लस वाटर गिव्स H2CO3 कार्बोनिक एसिड। यो चाहिँ कति हुन्छ त, 7 to 10% अफ कार्बन डाइअक्साइड इन दिस फर्ममा हुन्छ। यो फर्ममा ट्रान्सपोर्ट हुन्छ। त्यस्तै अर्को फर्म छ बाइकार्बोनेटको रूपमा। H2CO3 मा कार्बोनिक एनहाइड्रेज भन्ने इन्जाइम एक्ट भयो भने CA भन्छौं, कार्बोनिक एनहाइड्रेज। अनि यो चाहिँ H+ प्लस HCO3 बन्छ इन RBC मा बन्छ यो हो। एन्ड सोडियम और पोटासियम when they HCO3 सँग मिक्स भयो भने then it form sodium bicarbonate and potassium bicarbonate in प्लाज्मा मा बन्छ। र यही बेलामा चाहिँ फेरि न्यूट्रालिटी मेन्टेन गर्न क्लोराइड शिफ्ट अकर इन्टु RBC, क्लोराइड शिफ्ट अकर इन्टु RBC यो भयो। अब तेस्रो फर्म छ कार्ब एमिनो हेमोग्लोबिन। यो फर्ममा चाहिँ लगभग 80% CO2 यो फर्ममा हुन्छ। त्यस्तै थर्ड फर्म भनेको चाहिँ कार्ब एमिनो हेमोग्लोबिन। कार्ब एमिनो हेमोग्लोबिन भनेको चाहिँ कार्बन डाइअक्साइड प्लस एमिनो ग्रुप सँग यदि एट्याच भयो भने कार्ब एमिनो हेमोग्लोबिन भन्छ। यो फर्ममा चाहिँ लगभग 10% CO2 क्यारी हुन्छ। सो दिस इज द ट्रान्सपोर्ट अफ द कार्बन डाइअक्साइड। तेस्रो फेज भनेको चाहिँ अब सेलले अक्सिजन युटिलाइज गर्न थाल्यो भने त्यसलाई हामीले इन्टरनल रेस्पिरेसन जसलाई हामीले टिस्यु रेस्पिरेसन भन्छौँ। सो युटिलाइजेसन, अब यसमा इट हेज टु फेजेस छ यसमा। पहिलो फेजमा चाहिँ के हुन्छ, ब्रेकडाउन अफ ऑक्सी हेमोग्लोबिन HbO8 to utilize oxygen के हुन्छ यसमा ब्रेकडाउन अफ ऑक्सी हेमोग्लोबिन भयो। यसमा HbO8 will gives Hb plus 4O2
in tissue when partial pressure of oxygen is less. टिस्युमा जब अक्सिजनको डिमान्ड बढ्छ त्यति बेला HbOH ब्रेकडाउन हुन्छ र यो अक्सिजन लिबरेट हुन्छ र अक्सिजन चाहिँ अब ग्र्याब गर्छ। दोस्रो फेजमा के गर्छ त युटिलाइजेसन अफ oxygen to oxidize food to release energy. Energy release गर्नलाई यसले अक्सिजन युटिलाइज हुन्छ। जस्तै C6H12O6 दिस इज ग्लुकोज हो। ग्लुकोजमा के हुन्छ त 6O2 gives 6CO2 plus 6H2O plus ATP. ATP is energy. So यसरी इनर्जीमा रूपान्तरण हुन्छ र पहिला ग्लुकोज ब्रेकडाउन ग्लुकोजमा अक्सिजन एड भयो भने अक्सिडेसन भयो, अक्सिडेसन अफ ग्लुकोज कार्बोहाइड्रेटको अक्सिडेसन, अनि त्यसको थ्रु के दियो कार्बन डाइअक्साइड वाटर र एटीपी। एटीपी इनर्जी हो, युटिलाइज हुन्छ र फेरि कार्बन डाइअक्साइड पुनः रगतमा जान्छ र सर्कुलेसनको थ्रु फेरि रेस्पिरेटरी अर्गन हुँदै बाहिर जान्छ। सो दिस इज द मेकानिजम अफ रेस्पिरेसन in frog. Let's go to the next chapter called reproductive system of frog. System of frog. Frog को reproductive system. Frog is a dioecious. Dioecious means D-I-O-E-C-I-O-U-S. Dioecious means unisexual. That means male and female frog are separate body. त्यस्तोलाई डायोसियस भन्छौँ। सो सेक्सुअल रिप्रोडक्सन हुन्छ डायोसियस भएपछि, र यिनीहरूमा मेल र फिमेललाई छुट्याउने आधार हुन्छ, त्यसलाई सेक्सुअल डाइमर्फिजम भन्छौँ। सेक्सुअल डाइमर्फिजम। सेक्सुअल डाइमर्फिजम भनेको के हो त? इट इज द सेक्स बेस्ड डिस्टिंक्सन बिट्विन मेल एन्ड फिमेल फ्रग एक्सटर्नली। बाहिरबाट हेर्दा मेल र फिमेल फ्रगलाई जसरी छुट्याउन सकिन्छ त्यसलाई हामीले सेक्सुअल डाइमर्फिजम भन्छौँ। र यसमा के छ त सेक्सुअल डाइमर्फिजमहरू के छ भन्दाखेरि नम्बर 1 मा साइज। फिमेल फ्रग इज लार्जर देन मेल अफ सेम एज। सेम एजको छ भने त्यसमा फिमेल फ्रग ठुलो हुन्छ, लार्जर हुन्छ। र दोस्रो भनेको कलर। कलरबाट मेल र फिमेल छुटिन्छ। मेल इज लेमन येलो बट फिमेल इज डार्क ग्रीन। डार्क ग्रीन कलर देखिन्छ फिमेल, त्यो पनि एउटा आधार भयो। तेस्रो भनेको एब्डोमिन। फिमेल एब्डोमिन इज लार्जर देन मेलको भन्दा लार्जर हुन्छ। त्यस्तै फोर्थ भनेको एम्प्लेक्सुसरी प्याड, जसलाई नप्सियल प्याड भन्छौँ। नप्सियल प्याड और कपुलेटरी प्याड भन्छौँ। इट इज फाउन्ड इन मेल फ्रग ओन्ली।
found in male frog only and not in female मेल फ्रगमा हुन्छ कपुलेटरी प्याड मेल फ्रगमा हुन्छ 4 वटा औँला फर्लिमको हुन्छ त्यो पहिलो औँला चाहिँ अलि मोटो स्टिकी हुन्छ त्यसलाई कपुलेटरी प्याड भन्छ र भोकल स्याक it is only found in male frog to produce sound to attract फिमेललाई एट्र्याक्ट गर्नलाई साउन्ड निकाल्नुपर्छ यसले रिप्रोडक्सनको बेलामा त्यसको लागि भोकल स्याकले साउन्ड निकाल्नमा रोल खेल्छ भोकल कर्ड हुन्छ इट इज फाउन्ड ओन्ली इन मेल सो दिज आर द सेक्स बेस्ड डिस्टिंक्सन बिट्विन मेल एन्ड फिमेल फ्रग अल्सो कल्ड सेक्सुअल डाइमर्फिजम नाउ लेट्स गो टु द मेल रिप्रोडक्टिभ सिस्टम अफ फ्रग मेल reproductive organs in frog मेल रिप्रोडक्टिभ अर्गन के हो त इट इन्क्लुड्स के गर्छ त टेस्टिज भास इफन्स EFFERENS भास इफन्स urinogenital duct अनि seminal vesicle and cloaca यो पार्ट्सहरु चाहिँ मेल रिप्रोडक्टिभ अर्गनको पार्ट्सहरु हो कसरी लोकेटेड हुन्छ त लोकेटेड कसरी हुन्छ त नम्बर 1 मा अब हामीले हेरौं अब यसमा टेस्टिज देखाउने हो भने यसरी देखिन्छ टेस्टिज र किडनीको सम्बन्ध छ आपसमा जस्तो यहाँबाट हामीले देखायौं यसरी अब यस्तो छ यसरी आयो These are the टेस्टिज को पार्टहरु कसरी जोडिएको छ भनेर देखाउन खोजिएको छ यहाँ हामीले यो भयो टेस्टिज को पार्ट्सहरु अब यहाँनेर यो टेस्टिज छ यो किडनी छ यो किडनी भयो दिस इज द टेस्टिज दिस इज भास इफन्स EFFERE इफन्स 10 देखि 12 वटा ट्युबुल्सहरु हुन्छ अनि यतातिर साइडवेज क्यानलहरु पनि छ यसमा साइडवेज क्यानललाई ट्रान्सभर्स क्यानल भन्छौं यसरी गएको छ सो मेनी ट्रान्सभर्स क्यानल यसरी छ दिस इज द ट्रान्सभर्स क्यानल अनि तल आइसकेपछि यसरी युरिनोजेनिटल डक्ट छ सो दिस इज किडनी so this is the Bidder's canal BIDDERS Bidder's canal transverse canal urinogenital duct urinogenital parts of frog यस्तो छ
यसैलाई हामीले अलिकति बृहत बनायौँ भने यस्तो देखिन्छ। दुईटा किडनी छ, किडनी माथि टेस्टिज छ, टेस्टिज देखाउने यसरी, र यहाँनिर एड्रिनल ग्ल्यान्ड पनि देखाउने, र यसलाई चाहिँ पछाडिबाट यसरी आयो युरिनो जेनाइटल डक्ट, यो आयो। यसरी तल आएर जोडियो, यहाँ यसरी आयो, र यसको एट्याचमेन्ट यतातिर छ किडनी, र यो यसरी जोडियो, यसरी जोडियो। यो टेस्टिजमा जोडिएको यो जो पोर्सन छ यसको माथि फ्याट बडी पनि हुन्छ, फ्याट बडी अथवा कर्पोरा एडिपोज, अनि यो मिजर्चियम, MESORCHIUM, मिजर्चियम, यो एड्रेनल ग्ल्यान्ड, यो युरिनो जेनाइटल डक्ट, अनि यो युरिनरी ब्ल्याडर छ, यो क्लोएका छ। सो दिस इज द युरिनरी अथवा रिप्रोडक्टिभ सिस्टम, मेल रिप्रोडक्टिभ सिस्टम इन फ्रग। अब यसमा हेरौँ हामीले, सबै पार्ट्सहरूलाई राम्ररी देखाइएको छ यहाँ, र यो टेस्टिज र किडनी, पहिला टेस्टिज, अब यो मेल रिप्रोडक्टिभ अर्गनमा यो टेस्टिज, भास इफन्स, युरिनो जेनाइटल डक्ट, सेमिनल भेसिकल, क्लोएकाहरू पर्छ। पहिला टेस्टिजको बारेमा भनौँ। टेस्टिज राउन्डेड टाइपको छ, र टेस्टिजको आन्तरिक कनेक्सन चाहिँ किडनीसँग छ। किडनीसँग भास इफन्सको थ्रु, सानसाना नलीको थ्रु कनेक्सन छ, 10 देखि 12 वटा नली छन्। जुन टेस्टिजमा बनेको स्पर्म चाहिँ यही भास इफन्सको थ्रु किडनीमा जान्छ, र किडनीको बिडर्स क्यानलमा कलेक्सन हुन्छ। बिडर्स क्यानलमा कलेक्सन भइसकेपछि, बिडर्स क्यानल एउटा लाम्चो क्यानल हो, त्यसपछि ट्रान्सभर्स क्यानल हुँदै हराइजेन्टल लङ्गिट्युडिनल क्यानलमा जान्छ, यो लङ्गिट्युडिनल क्यानल भयो, लङ्गिट्युडिनल क्यानलमा जान्छ, त्यो क्यानलको थ्रु हुँदै फेरि युरिनो जेनाइटल डक्ट हुँदै स्पर्म चाहिँ बाहिर जाने हुन्छ। अब हामीले यहाँनिर ध्यान दिनुपर्ने कुरा के छ भने, किडनीमा बनेको युरिन पनि युरिनो जेनाइटल डक्टको थ्रु क्लोएकामा आउँछ, र स्पर्म जो टेस्टिजमा बन्यो त्यो पनि युरिनो जेनाइटल डक्टको थ्रु बाहिर आउँछ। त्यसैले यसलाई युरिनो जेनाइटल पार्ट्स भनेको। यसको अलि डिटेल हेऱ्यौँ भने यो टेस्टिज भयो, र यहाँ फ्याट बडी छ, रिजर्भ फुड, र किडनी र टेस्टिजलाई जोड्ने टिस्युलाई मिजर्चियम भन्छौँ। मिजर्चियम टिस्यु यो एक्सटर्नली जोडे, इन्टर्नली चाहिँ भास इफन्सले जोडेको छ, एक्सटर्नली मिजर्चियमले जोडेको छ। अब यहाँनिर स्पर्म जो बन्छ त्यो यसरी युरिनो जेनाइटल डक्ट हुँदै यहाँ ओबिस्याक के अरे स्पर्म सेमिनल भेसिकलमा केही बेर जम्मा भएर फेरि क्लोएकामा जान्छ। क्लोएका भनेको के हो त? इट इज अ कमन च्याम्बर फर द मुभमेन्ट अफ स्पर्म, फिकल म्याटर एन्ड युरिन। यदि युरिन आएको छ भने यहाँ जम्मा हुन्छ। सो दिस इज अबाउट द external feature. Now let's go to the detailed diagram of the testes. Testes, internal structure of the testes. Internal structure of testes. Testes को केही स्ट्रक्चरहरु हामीले हेरौं। टेस्टिज को स्ट्रक्चरमा राउन्डेड टाइप को स्ट्रक्चर हुन्छ,
टेस्टिज आर ओभल सेप्ड पनि भनिएको छ, सिलिन्ड्रिकल टाइपको पनि भनिएको छ। आउटर मोस्ट लेयर अफ द टेस्टिज इज द ट्युनिका एल्बुजिनिया, ट्युनिका एल्बुजिनिया भन्छौँ। र टेस्टिजको भित्र थुप्रै साना साना ट्युबुल्सहरू हुन्छन्, जुन ट्युबुललाई हामीले सेमिनिफेरस ट्युबुल भनिएको छ, सेमिनिफेरस ट्युबुल भनिएको छ यिनीहरूलाई। र सेमिनिफेरस ट्युबुल यो हो सेमिनिफेरस ट्युबुल, सेमिनिफेरस ट्युबुल भनिएको छ। यी सेमिनिफेरस ट्युबुलमा भित्र सानो पार्ट छ, लेयर, आउटर लेयर छ, त्यसलाई मेम्ब्रेना प्रोप्रिया भनिन्छ। र यसको भित्र चाहिँ क्युबोइडल सेल्सहरूको लेयर छ, हैन। यो लेयरहरू यसरी बसेको छ। दिज आर द प्राइमोर्डियल जर्म सेल्स, प्राइमोर्डियल जर्म सेल। अनि यही जर्म सेलहरू विकसित भएर स्पर्म बन्ने हुन्छ। स्पर्म आर अफ 8 डिफ्रेन्ट डेभलपमेन्टल स्टेज, धेरैवटा डेभलपमेन्टल स्टेजमा बसेको हुन्छ स्पर्म। यसरी बसेको छ। अब यो स्पर्मेटोगोनिया भयो, यहाँनिर हामी देखाउन सक्छौँ अर्कोमा पनि यसरी डिफ्रेन्ट डेभलपमेन्टल स्टेजमा बसेको हुन्छ। राउन्डेड सेलहरू हामीले देखायौँ, तर यिनीहरू क्युबोइडल सेल्सहरू हो। क्युबोइडल भनेको क्युब जस्तो, र बन्डल अफ स्पर्म पनि ठाउँ ठाउँमा देखाउनु पर्यो यसरी। हेर, अब यो स्पर्मेटोगोनिया, स्पर्मेटोगोनिया इम्याच्योर फर्म। त्यस्तै स्पर्मेटोसाइट अलिकति म्याच्योर, त्यसपछि स्पर्मेटिड्स अनि स्पर्म्स, स्पर्म्सलाई स्पर्मेटोजोआ भन्छ, स्पर्मेटोजोआ भन्छ। यस्तो छ। अनि यहाँ बाहिर कनेक्टिभ टिस्युहरू छन्। यो कनेक्टिभ टिस्युलाई हामीले यहाँ के भन्छौँ त, इन्टरस्टिटियल सेल्स भन्छौँ। र अन्य आर्टरिज भेनहरू पनि छ यहाँ, टिएस अफ टेस्टिज। र यो टेस्टिजलाई हामीले काटेर यदि हिस्टोलोजी हेऱ्यौँ भने एउटा टेस्टिज चाहिँ एउटा सिलिन्ड्रिकल टाइपको, ओभल टाइपको देखिन्छ, ह्यू कलर अथवा पेल येलो देखिन्छ। टेस्टिजलाई बाहिरबाट कभर गर्ने टिस्युलाई ट्युनिका एल्बुजिनिया भन्छौँ। त्यसपछि त्यसलाई भित्र गयौँ भने कनेक्टिभ टिस्युमा थुप्रै राउन्डेड फिगरहरू छन्, तिनलाई सेमिनिफेरस ट्युबुल भन्छौँ। सेमिनिफेरस ट्युबुलभित्र चाहिँ बाई द प्रोसेस अफ मियोसिस स्पर्म सेल्स आर फर्मड, मेल सेक्स सेल फर्म हुन्छ। र यी सेमिनिफेरस ट्युबुललाई बाहिरबाट मेम्ब्रेना प्रोप्रिया आउनुभन्दा अगाडि ट्युनिका एल्बुजिनिया हुन्छ यहाँनिर, त्यो त्यहाँ भइसक्यो बाहिर। अब यसमा चाहिँ यो मेम्ब्रेना प्रोप्रिया भन्छौँ, मेम्ब्रेना प्रोप्रिया छ। मेम्ब्रेना प्रोप्रिया भन्दा प्राइमोर्डियल जर्म सेल छ त्योभन्दा भित्र, र प्राइमोर्डियल जर्म सेलबाटै मियोटिक डिभिजन भएर स्पर्म सेलहरू बन्छ। स्पर्म सेल इम्याच्योर फर्मलाई स्पर्मेटोगोनिया, फर्स्ट मियोटिक डिभिजन भयो भने स्पर्मेटोसाइट, त्यसपछि स्पर्मेटिड, र स्पर्म सेल चाहिँ फुल्ली म्याच्योर फर्म हो। र यो म्याच्युरिटीलाई कन्ट्रोल गर्नको लागि चाहिँ इन्टरस्टिसियल सेलले टेस्टोस्टेरोन हर्मोन निकाल्छ, टेस्टोस्टेरोन हर्मोन निकाल्छ। यो टेस्टोस्टेरोन हर्मोनले सेक्स सेलको म्याच्युरिटीमा रोल खेल्छ, र सेकेन्डरी सेक्सुअल क्यारेक्टरमा पनि यसले रोल खेल्छ। र फुल्ली म्याच्योर भइसकेपछि स्पर्म सेल चाहिँ यस्तो किसिमले हेड, नेक र टेल बन्छ यसरी। र त्यस्तो कन्डिसन भइसकेपछि हामीले त्यसलाई फुल्ली म्याच्योर भन्छौँ, यसरी बन्यो। अब यो एक्रोजोम छ माथि यहाँ,
एक्रोजोम, यो हेड भयो, न्युक्लियस भयो, अनि नेक भयो, नेकमा सेन्ट्रियोल हुन्छ, माइटोकोन्ड्रिया हुन्छ, माइटोकोन्ड्रिया टेल हुन्छ। यो चाहिँ स्पर्म सेल म्याच्योर फर्ममा यस्तो हुन्छ। हेड नेक टेल बनेपछि अब त्यो फुल्ली म्याच्योर भयो, फुल्ली म्याच्योर भएपछि टेस्टिसबाट बाहिर आउन सक्छ हैन। यसलाई एक्रोजोमले चाहिँ लाइसिन भन्ने एउटा इन्जाइम लाइटिक इन्जाइम पनि निकाल्छ, जसले गर्दाखेरि पेनिट्रेसनको बेला ओभामा रोल खेल्छ। यो गोल्गी कम्प्लेक्सको मोडिफिकेसन हो, अनि न्युक्लियस बिचमा छ, अनि नेकमा रहेको सेन्ट्रियोलले यो म्युटिक डिभिजनमा सेल डिभिजन हुँदा रोल खेल्छ। माइटोकोन्ड्रियाले इनर्जी दिन्छ, टेल चाहिँ फर्टिलाइजेसनको बेलामा डिट्याच भएर जान्छ। सो दिस इज अबाउट द मेल रिप्रोडक्टिभ अर्गेन्स इन फ्रग। फिमेल रिप्रोडक्टिभ अर्गेन्स, फिमेल रिप्रोडक्टिभ organs in frog। फिमेल रिप्रोडक्टिभ अर्गनमा के हुन्छ त? इट इन्क्लुड्स के पार्ट्स हुन्छ त? ओभरी, ओभिडक्ट, ओभिस्याक एन्ड क्लोएका। ओभिस्याकलाई युटेरस पनि भन्छौँ, र क्लोएका, यो पार्ट्सहरू पर्छ। कस्तो हुन्छ त यसको स्ट्रक्चर हेरौँ। अब यहाँनिर छ यो एउटा किडनी भयो, यो अर्को किडनी भयो, र यिनीहरू किडनीमा नै जोडिएको हुन्छ। यसरी यहाँ जोडियो किडनीमा एउटा ओभरी, त्यस्तै अर्को ओभरी चाहिँ अर्को किडनीमा यसरी जोडियो। दिस इज द ओभरी चाहिँ यहाँ, र यहाँ यसरी चाहिँ माथि गएको छ, तल आइसकेपछि चाहिँ यो एड्रिनल ग्ल्यान्ड यसरी बसेको छ। यहाँ माथि फ्याट बडी हुन्छ, यो फ्याट बडी भयो, यसरी एड्रिनल ग्ल्यान्ड तल आएको छ। र यहाँ चाहिँ टाँसिएको छ, टाँसिने टिस्युलाई मिजोभेरियम भन्छौँ, अहिले म लेबल गर्छु। र यसमा किडनीले चाहिँ यहाँ युरिन निकाल्यो, यहाँ आयो, यो किडनीले निकालेको युरिन भयो, युरिन बोक्ने नलीलाई युरेटर भन्छौँ। त्यस्तै ओभा निकाल्नेलाई हामीले ओभिडक्ट भन्छौँ। ओभिडक्ट पनि अहिले म देखाउँछु। यहाँनिर यस्तो छ, यसरी आएर जोडियो, यहाँ आयो, त्यस्तै यहाँको पनि यसरी देखाइदिउँ। यसरी आयो, यस्तो छ। अनि यहाँनिर फेरि युरिनरी ब्ल्याडर पनि देखाउँ। दिस इज द रेक्टम छ। के छ त? यो ओस्टियम हो, OSTIUM, ओभिडुकल फनेल भन्छौँ। स्पर्मिडुकल, ओभिडुकल, ओभिडुकल फनेल भयो। यसमा सिलिया पनि हुन्छ, सिलिएटेड छ यो। अनि यो ओभिडक्ट, अनि यो फ्याट बडी छ। यहाँ एड्रिनल ग्ल्यान्ड छ, अनि यो ओभरी भयो,
अनि यो ओभा भयो, यो मिजोभेरियम टिस्यु भयो, अनि यो ओभिस्याक भयो, ओभिस्याक, अनि यो युरेटर, अनि यो युरिनरी ब्ल्याडर, यो भयो क्लोएका। सो दिस इज द फिमेल रिप्रोडक्टिभ सिस्टम इन फ्रग। यसमा अब के छ त यो एउटा कुरोहरू हेरौँ। हामी माथि इन्क्लुड गरेको 4वटा पार्ट्सको बारेमा म भन्दैछु। पहिला ओभरी, र ओभरी चाहिँ यसरी इरेगुलर आकारको हुन्छ, लोबुलेटेड हुन्छ, र इच ओभरी इज एट्याच टु द किडनी। अब यहाँनिर यो किडनी हो, दिस इज किडनी, किडनीमा जोडिएको छ ओभरी, ओभरी चाहिँ किडनीमा जोडिएको छ, भेन्ट्रली लोकेटेड छ, र जोड्ने टिस्युको नाम हो मिजोभेरियम टिस्यु। मिजोभेरियम टिस्युले जोडेको छ, र एक्सटर्नल एट्याचमेन्ट मात्रै छ, देयर इज नो इन्टर्नल कनेक्सन अफ द ओभरी विथ द किडनी। तर हामीले मेल रिप्रोडक्टिभ केसमा चाहिँ टेस्टिज र किडनीमा चाहिँ इन्टर्नल कनेक्सन पनि देखाएको थियौँ भास इफन्सको थ्रु, तर यसमा त्यस्तो छैन। र म्याच्योर फ्रगले, म्याच्योर फ्रग भनेको 2 देखि 3 वर्ष नआएको फ्रगलाई म्याच्योर फ्रग भन्छौँ। म्याच्योर फ्रगले चाहिँ ओभरीबाट ओभा निष्कासन गर्छ, ओभरी फुटेर ओभा बाहिर मिजेन्टरीमा आउँछ, मिजेन्टरीमा आएको ओभा कहाँ जान्छ त, त्यसरी ओभा चाहिँ यहाँ आउँछ। अब यहाँबाट निस्केको ओभा चाहिँ यसरी जान्छ र ओभिडुकल फनेलमा जान्छ ओभा हो। ओभिडुकल फनेल एउटा यस्तो फनेल हो जसमा सिलिया छ। सिलिया भनेको सानो रौँ जस्तो स्ट्रक्चरहरू छ, त्यसले ओभालाई ग्र्याब गर्छ, होल्ड गरिसकेपछि यहाँभित्रको क्याभिटी छ, क्याभिटीलाई ओस्टियम भन्छौँ। ओस्टियमबाट ओभा चाहिँ भित्र डाउनवार्ड मुभ गर्छ। डाउनवार्ड मुभ गर्ने बेला यहाँ चिप्लोपना चाहिन्छ, यसमा म्युकस ग्ल्यान्ड सेल्सहरू हुन्छ, त्यसले म्युकस निकाल्छ, र त्यसले यहाँ एल्बुमिनस सेल्सहरू पनि हुन्छ, एल्बुमिन निकाल्ने सेलहरू, एल्बुमिनस सेल पनि हुन्छ। एल्बुमिन नामको चिप्लो पदार्थ निकाल्छ, जसले गर्दाखेरि ओभा यहाँबाट डाउनवार्ड जान्छ, डाउनवार्ड गएर ओभिस्याकमा केही समय चाहिँ यहाँ स्टोर हुन्छ, तर पछि गएर फेरि क्लोएकामा आएर फेरि यहाँबाट बाहिर जान्छ रिप्रोडक्सनको बेलामा। बाहिर भनेको पानीमा जान्छ, किन पानीमा फर्टिलाइजेसन हुने हो यिनीहरूको। सो दिस इज अबाउट द ओभरी। यो लामो नली चाहिँ हाइली कोइल्ड हुन्छ, यसलाई ओभिडक्ट भन्छौँ अथवा युटेराइन डक्ट पनि भन्छौँ। रिमेम्बर द्याट यसमा युरिन बोक्ने नलीलाई युरेटर भन्छौँ, जुन किडनीसँग जोडिएको छ, तर ओभा बोक्ने नलीलाई ओभिडक्ट भन्छौँ। ओभिडक्ट र युरेटर फरक छ, जबकि मेलमा चाहिँ युरिन बोक्ने र स्पर्म बोक्ने एउटै नली थियो, युरिनोजेनाइटल डक्ट थियो, तर यसमा सेपरेट छ। युरेटरले युरिन मात्र बोक्छ, ओभिडक्टले ओभा मात्र बोक्छ। सो दिस इज द diagram which shows the reproductive system in frog. Now let's look the its detailed diagram of the ovary. Structure of ovary. ओभरी को स्ट्रक्चर हेरौँ कस्तो हुन्छ त। अब ओभरी को स्ट्रक्चर हेर्नु पर्दाखेरि इच ओभरी चाहिँ यसरी राउन्डेड देखाउन सक्छौँ हामी, र यो राउन्डेड स्ट्रक्चरमा डबल लेयर वाल देखिन्छ, यस्तो आउटर वाल र इनर वाल देखिन्छ, र केही वालबाट भित्र चाहिँ यसरी ट्र्याबेकुलहरू भित्र निस्केको छ, जसलाई हामीले यसरी ट्र्याबेकुल भनेर देखाउन सक्छौँ। थुप्रैवटा हुन्छ, जतिवटा देखाए पनि भयो, मैले यहाँ 3-4वटा देखाएँ यस्तो किसिमको स्ट्रक्चर। र अब यसमा सर्टेन ठाउँमा आउटर मोस्ट लेयरहरूमा यसरी यो आउटर मोस्ट लेयर भयो, त्यस्तै इनर लेयर हुन्छ, यस्तै क्युबोइडल सेलले बनेको आउटर लेयर इनर लेयर यस्तो किसिमको देखिन्छ। यो क्युबोइडल सेलले नै बनेको हो, आउटर लेयर पनि क्युबोइडल सेलले बनेको छ, मैले यहाँ केही पोर्सन देखाएँ क्युबोइडल सेलको।
इनर लेयर पनि क्युबोइडल सेलले नै बनेको छ। मैले यहाँ ठाउँ ठाउँमा देखाएँ र यसको सबै ठाउँमा यस्तै देखिन्छ यो। र अब यहाँनिर भित्र गइसकेपछि थुप्रै सेलहरूको स्ट्रक्चर बन्छ र यी क्युबोइडल सेल्सहरू छन्। इच क्युबोइडल सेल्सहरू यसरी राउन्डेड मेकानिजममा बस्छ, जसलाई हामीले फोलिकल भन्ने गर्छौँ। राउन्ड भएको हुनाले फोलिकल भएको, बिचमा एउटा ओभा छ। र अब यसमा हामीले यसै गरी सबैमा देखाउन सक्छौँ। सबैमा एवं प्रकारको देखिन्छ, बिचमा एउटा ओभा छ। यसरी देखाउँ, यो सबैमा त्यस्तै तरिकाको छ। दिज आर द क्युबोइडल सेल्स। जर्मिनल क्युबोइडल सेल्सहरू हो यिनीहरू। जर्मिनल भनेको मियोटिकली डिभाइड हुने सेललाई जर्मिनल सेल भन्छौँ। जुन गोन्याड अथवा टेस्टिस र ओभरीमा मात्र जर्मिनल सेल हुन्छ कुनै पनि अर्गानिजमको। अन्य ठाउँमा जर्मिनल सेल हुँदैन, अन्य ठाउँको मियोटिकली डिभाइड हुँदैन सेलहरू। त्यही भएर यो जर्मिनल सेलहरू हामीले देखायौँ यहाँ। यस्तो छ। र अब यहाँनिर हेरौँ आउटर मोस्ट लेयरलाई। सो दिस इज द ट्रान्सफर सेक्सन अफ ओभरी हो। यो ओभरीको ट्रान्सफर सेक्सन हामीले देखाउन खोजेका छौँ यसरी। ल हो, दिस इज द आउटर मोस्ट लेयर जो छ, दिस इज द थिका एक्सटर्ना भन्छौँ। क्युबोइडल सेलले बनेको छ। त्यसपछि बिचमा क्युबोइडल सेल सकिसकेपछि बिचमा कनेक्टिभ टिस्यु लेयर छ, जसमा आर्टरिज भेन ब्लड भेसलहरू पनि छ। त्यसलाई स्ट्रोमा भन्छौँ। स्ट्रोमा भनेको चाहिँ कनेक्टिभ टिस्यु लेयर हो। आर्टरिज भेन ब्लड भेसलहरू हुन्छ, नर्भहरू हुन्छ, यसलाई खानेकुरा दिन्छ। त्यसपछि भित्रबाट थिका इन्टर्ना छ। यो चाहिँ इनर मोस्ट लेयर क्युबोइडलले नै बनेको छ। त्यसपछि यहाँ ट्राबेकुल बन्यो। ट्राबेकुल भनेको चाहिँ लामो खाले स्ट्रक्चर बन्यो। र फाइनली फोलिकल बन्यो। फोलिकल भनेको फोलिकल ओभेरियन फोलिकल भनेको चाहिँ राउन्डेड स्ट्रक्चर हो र यसमा चाहिँ बिचमा ओभा छ। अब यहाँ ध्यान दिनुपर्ने कुरो के छ भने सुरुमा यो फोलिकल बनेको हुँदैन, यिनीहरू क्युबोइडल सेल मात्रै हुन्छन् छेउमा। सो ड्युरिङ द मियोटिक डिभिजन दिज फोलिकुलर सेल्स दे डिभाइड एन्ड रिडिभाइड मियोटिकली and they form a rounded figure called follicle. One of the follicular cell get more nutrient and get enlarged and remain at the center, and which is known as ova. त्यो चाहिँ ओभा भन्छ। त्यो ओभालाई अरू फोलिकुलर सेलले सपोर्ट गर्छ। दिस इज द स्ट्रक्चर। अब यहाँ बाहिरपट्टि चाहिँ मिजोभेरियम टिस्यु हो। यो मिजोभेरियम टिस्यु छ, यसले होल्ड गरेको छ, मिजेन्टरीसँगै जोडेको छ। अब एउटा यसले निकाल्ने ओभा चाहिँ यो ओभरीबाट फुटेर ओभुलेसनको बेला बाहिर आउँछ। त्यो ओभाको स्ट्रक्चर कस्तो हुन्छ त? ओभाको स्ट्रक्चर राउन्डेड हुन्छ। ओभा जब ओभिडुकल फनेल हुँदै तल जान्छ त्यसमा जेली एल्बुमिन जेलीले घेर्छ। एल्बुमिन जेलीले घेर्छ। एल्बुमिन जेलिन प्रोटिन हो जसले ओभालाई खानेकुरा दिन्छ। ओभाको भित्री लेयर छ। भित्री लेयरमा माथि पिगमेन्टेड लेयर छ, तल नन पिगमेन्टेड लेयर छ। पिगमेन्टेड लेयरलाई एनिमल हेमिस्फियर भन्छौँ। एनिमल हेमिस्फियर भन्छौँ। हेमिस्फियर पिएचआरई। अनि तलकोलाई सेतो पोर्सन छ आधी भाग, त्यसलाई भेजिटल हेमिस्फियर भन्छौँ। हेमिस्फियर भन्छौँ। दुईटा पोल छ, माथिकोलाई एनिमल पोल, एनिमल पोल, तलकोलाई भेजिटल पोल भन्छौँ। भेजिटल पोल भन्छौँ। सो दिस इज द भर्टिकल सेक्सन अफ ओभा। अब यहाँनिर बुझ्नुपर्ने कुरो के छ भने ओभा जब ओभिडक्टको थ्रु तल आउँछ त्यति बेला नै एल्बुमिन जेली त्यसमा टाँसिएको हुन्छ। एल्बुमिन जेलीले यसलाई सुरक्षित राख्छ र यसको मेम्ब्रेन भनेको चाहिँ भाइटेलाइन मेम्ब्रेन हो। भाइटेलाइन मेम्ब्रेन हो। भाइटेलाइन मेम्ब्रेन बाहिर चाहिँ एल्बुमिन जेली हुन्छ। एल्बुमिन जेलीले यसलाई खानेकुरा पनि दिन्छ, सुरक्षा पनि गर्छ। जब यो रिप्रोडक्सनको बेला पानीमा आइपुग्छ ओभा, यिनीहरूमा एक्सटर्नल फर्टिलाइजेसन हुन्छ विच अकर्स इन वाटर। पानीमा गएपछि एल्बुमिन जेली चाहिँ पानी सोच्छ र पानीको सर्टेन बालुवा कुनै ठाउँमा चाहिँ टाँसिएर बस्छ, किन स्टिकी नेचरको हुन्छ। यसको आधाभन्दा माथिको भागमा चाहिँ न्युक्लियस हुन्छ जसलाई एनिमल हेमिस्फियर भन्छौँ।
तल्लो पोर्सन चाहिँ यक हो। यक भनेको रिजर्भ फुड हो, त्यसलाई भेजिटल हेमिस्फियर भन्छौँ। सो दिस इज अबाउट द फिमेल रिप्रोडक्टिभ अर्गन। अब यिनीहरू चाहिँ ओभुलेसनको बेलामा यो ओभाहरू 4वटा डेभलपमेन्टल स्टेज पार गर्छ। पहिलो डेभलपमेन्टल स्टेजलाई ओगोनिया भन्छौँ, ओगोनिया भन्छौँ, इनिसियल स्टेज हो। त्यसपछि ओसाइट भन्छ फर्स्ट म्युटिक डिभिजनमा, ओसाइट भन्छ फर्स्ट म्युटिक डिभिजनमा। त्यसपछि ओटिड भन्छ अलिकति म्याच्योर भयो भने, अनि फाइनल्ली ओभा भन्छ। ओभा इज द फुल्ली म्याच्योर फर्म। ओभा बनिसकेपछि चाहिँ अनि बाहिर रिलिज हुने हुन्छ बडीबाट। सो दिस इज अबाउट द फिमेल रिप्रोडक्टिभ अर्गन्स अफ फ्रग। नाउ कपुलेसन। Copulation in frog. Copulation is the process of reproduction. Initial process हो। copulation मा दुईटा मेल र फिमेल फ्रग चाहिँ आपसमा जोडिएर स्पर्म र ओभा बाहिर निकाल्छन्। अब यसमा के हुन्छ भने देयर इज नो कपुलेटरी अर्गन इन फ्रग। हायर एनिमल जस्तो यिनीहरूमा मेलमा पेनिस भने जस्तो हुँदैन यिनीहरूमा, नो कपुलेटरी अर्गन। यिनीहरूमा स्युडो कपुलेसन हुन्छ। स्युडो कपुलेसनलाई हामीले एम्प्लेक्सस भन्छौँ, एम्प्लेक्सस भन्छौँ। स्युडो कपुलेसन हो। स्युडो भनेको फल्स, एस स्युडो कपुलेसन, सेक्सुअल एम्ब्रेस मात्रै हो यो। यसमा के हुन्छ भने 2.5 वर्ष पुगेको कुनै पनि फ्रग चाहिँ म्याच्योर मानिन्छ। मेल फ्रग जुन 3 वर्ष नआएको छ त्यसले चाहिँ क्रोकिङ साउन्ड निकाल्छ पानीमा गएर, खास गरी रेनी सिजनमा। अकर्स इन रेनी सिजन। रेनी सिजन कहिले त जुन टु सेप्टेम्बर। यो रेनी सिजनमा चाहिँ मेल फ्रगले क्रोकिङ साउन्ड निकाल्छ। मेल फ्रगले के निकाल्छ? CROAKING, क्रोकिङ साउन्ड। क्रोकिङ साउन्ड निकाल्छ, टटर टटर आवाज निकाल्छ। त्यो आवाज यदि म्याच्योर फिमेलले सुन्यो भने म्याच्योर फिमेल नजिक आउँछ। नजिक आइसकेपछि एट द सेम टाइम मेल फ्रग क्ल्याप्स अन द ब्याक अफ द फिमेल बाई इट्स नप्चुअल प्याड। नप्चियल प्याड अथवा कपुलेटरी प्याड भन्छौँ। कपुलेटरी प्याड भन्छौँ। यो मेलमा हुन्छ है, ओन्ली इन मेल, फाउन्ड इन मेल, फाउन्ड इन मेल। यो कपुलेटरी प्याडले चाहिँ चप्प समाउँछ। समाइसकेपछि के हुन्छ त? द कपुलेसन लास्ट फर फ्यु आवर्स, फ्यु आवर्स टु डे। कपुलेसन टाइम चाहिँ 1 दिनदेखि केही घन्टा पनि हुनसक्छ। र यो पानीमा भइरहेछ प्रोसेस। र पहिला पानीमा फिमेलले ओभा रिलिज गर्छ र एट द सेम टाइम मेलले त्यही ओभामाथि स्पर्म रिलिज गर्छ। ओभा रिलिज गर्नुलाई ओभी पोजिसन भन्छौँ, अनि स्पर्म रिलिज गर्नुलाई इन्सेमिनेसन भन्छौँ। र यसरी ओभा र स्पर्म पानीमा सँगै एकै ठाउँमा झरेपछि चाहिँ स्पर्म र ओभा आपसमा मिलेर फर्टिलाइजेसन हुन्छ र जाइगोट बन्छ। जाइगोट चाहिँ बडीभन्दा बाहिर बनेको हुनाले यस्तो फर्टिलाइजेसनलाई एक्सटर्नल फर्टिलाइजेसन भन्छौँ। एक्सटर्नल फर्टिलाइजेसन भन्छौँ। अब एक्सटर्नल फर्टिलाइजेसन भइसकेपछि ओभाको फर्टिलाइज एगको विकास चाहिँ पानीमा नै हुन्छ र पानीमा 21 दिनपछि चाहिँ फेरि लार्भामा कन्भर्ट हुन्छ। फेरि लार्भा चाहिँ पुनः एडल्टमा कन्भर्ट हुन्छ।